हेलो गाइस, नमस्ते। मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ तपाईँलाई एउटा कुरा भन्न गइरहेको छु भने, भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई म के रिक्वेस्ट गर्छु भने, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। यस्तै भिडियोहरू फरकको साथ तपाईँहरूको नोटिफिकेसन अपडेट हुनेछ। भिडियोको सुरु गर्न गइरहेको छु। भिडियोको मुख्य कारण के हो भने, तपाईँहरूले आजभोलि देख्नुभएको छ होला, तपाईँहरूले कसरी ट्याग लगाउने अथवा होइन कसरी ऱ्याङ्किङ गर्ने आफ्नो च्यानललाई, ऱ्याङ्किङ होइन युट्युब च्यानलमा कसरी ऱ्याङ्किङ हुन्छ, तपाईँको भिडियो कसरी ऱ्याङ्किङ गर्ने, युट्युब सर्चमा कसरी ल्याउने, होइन आफ्नो किबोर्ड ट्याग डालेर अथवा के ट्याग डालेर तपाईँहरूले आफ्नो भिडियो चाहिँ ऱ्याङ्किङ गर्न सक्नुहुन्छ। तपाईँले डिस्क्रिप्सनमा नि राख्न सक्नुहुनेछ अथवा तपाईँले ट्यागको थ्रुबाट पनि आफ्नो च्यानलको सर्चलाई पर्सन्टेज अनुसारले त्यो गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेर्नु होला। म तपाईँलाई यो आफ्नो यो छोटो भिडियोमा चाहिँ म तपाईँलाई क्लिक गरेर त्यो देखाउने छु, हेरिदिनु होला। साथीहरू, म चाहिँ आफ्नो क्रोम ब्राउजरमा गइसकेको छु। क्रोम ब्राउजरमा तपाईँले जानुहोला, आफ्नो क्रोम ब्राउजरमा जानुहोला। म चाहिँ आफ्नो मोबाइलबाट चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाइराखेको छु। अनि मोबाइलको यसमा क्लिक गर्नुहोला, यहाँ चाहिँ स्टुडियोमा जानुहोला। स्टुडियोमा गएपछि यो राइट हुने क्लिकमा गरेर तपाईँहरूको स्टुडियो बेटा भर्सनमा जान्छ। तपाईँको डेस्कटप साइटबाट चाहिँ मैले यो देखाइरहेको छु। यो मोबाइलबाट सायद तपाईँहरूलाई अलिकति सानो जुम हुन सक्ला होइन। तपाईँहरूले यतापट्टि जानुहोला, थोरै यता लेफ्ट ह्यान्ड साइडमा जानुहोला। यता लेफ्ट ह्यान्ड साइडमा गएपछि तपाईँहरूलाई यता जानुहोला, यहाँ क्लिक गर्नुहोला, यता कन्टेन्टमा क्लिक गर्नुहोला। तपाईँले यता कन्टेन्टमा क्लिक गर्नु, यता एरो गरेर गर्नुहोला। अनि थोरै यता अलिकति उस गर्नुहोला, थोरै अलिकति उस गर्नुहोला। सायद मैले यो एउटा भिडियो चाहिँ मैले अब जस्तै यो हाउ टु क्रिएट भनेको छ, यसमा चाहिँ इडिट भन्ने अप्सनमा जान्छु म। अनि यो इडिट भन्ने अप्सनमा गएपछि अथवा तपाईँहरू यसमा एनालिटिक्समा जानुहोला। सायद यो चाहिँ इडिटमा गएँ म, तपाईँहरू एनालिटिकमा जानुहोला। किनभने तर यो एनालिटिकमा चाहिँ तपाईँहरूलाई एनालाइसिस गर्न मिल्छ। तपाईँहरूले यतापट्टि थोरै स्क्रोल गर्नुहोला, सायद तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यता हेर्नुहोला, यो मैले मोबाइलको स्क्रिनमा भएर होला हजुरहरूलाई अलिकति यतापट्टि हेर्नुहोला। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ युट्युब सर्चबाट चाहिँ 47.1%ले यो भिडियो सर्च गरेको छ होइन। यो डाइरेक्ट ब्राउजर फिचरबाट यति छ, तर युट्युब सर्चको लागि चाहिँ टप ट्राफिक सर्च भ्यूबाट चाहिँ युट्युब सर्चको यति यति हुन्छ। युट्युब सर्चबाट भिडियोहरू कतिपय भिडियोहरूमा चाहिँ युट्युब सर्चबाट चाहिँ गर्न सक्नुपर्ने हुन्छ। जस्तै अब एउटा भिडियोमा गएँ म, यसमा एनालिसिसमा गएँ होइन, यो भिडियोमा चाहिँ मैले एकचोटि हेर्छु एनालाइटिसमा। तपाईँहरूले यो एनालाइटिसमा चाहिँ एकचोटि चेक गर्न सक्नुहुन्छ। तपाईँहरू यता साइटमा जानुहोला, यो चाहिँ युट्युब सर्चबाट चाहिँ अलिकति कमै मात्रामा सर्च पर्सेन्टेज चाहिँ कम छ मेरो, 31 पोइन्ट युट्युब सर्च छ। यो भनेको चाहिँ युट्युब यतिजनाले युट्युब सर्च गर्दो रहेछ भन्ने कुरा यो भयो होइन। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, तपाईँहरूले त्यो युट्युब सर्चमा के गर्नुपर्छ, त्यो ट्याग लगाएपछि अनि यता साइड बाई नोटिफिकेसनमा चाहिँ यो अनुसारले त्यो ऱ्याङ्किङ युट्युब सर्चको पर्सेन्टेज त्यो अनुसारले तपाईँलाई त्यो युट्युब सर्चमा ऱ्याङ्किङ हुन्छ। जति पनि युट्युब सर्चहरू धेरै गरेको हुन्छ त्यो अनुसारले तपाईँले त्यो ट्याग फाइन गरेर तपाईँले त्यो एउटा टपिक चुज गरेर तपाईँले त्यो गर्न सक्नुहुनेछ। भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेलुका, यति भन्दै टाटा बाई बाई।